बानी व्यक्तिको चरित्रको आधारशिला हो। जसरी एकाग्रता र नियमितता बनाउने बानीले व्यक्तिलाई सफल बनाउँछ, त्यस्तै अरू नकारात्मक बानीहरूले असफलतामा पुर्याउन सक्छ। त्यसैले सकारात्मक बानीहरूको विकास गर्न र नकारात्मक बानीहरू छोड्न महत्त्वपूर्ण छ। साथीहरू, आजको यो कथा एक गुरु र एक चेलाको हो। यो कथामा हामीले कस्तो बानीले हाम्रो जीवन बर्बाद बनाउँछ भन्ने बानीहरू थाहा पाउनेछौँ। त्यसैले अन्तिमसम्म सुन्नुहोला है त। एक गुरुकुलमा एक प्रसिद्ध गुरु हुनुहुन्थ्यो अनि उहाँका धेरै चेलाहरूमध्ये एक चेला रबिन निकै जिज्ञासु थिए। रबिनले एक दिन गुरुलाई सोधे, गुरु, मानिसको जीवनलाई आफ्नै बानीले बर्बाद बनाउँछ, यदि बनाउँछ भने ती बानीहरू के हुन्? तब गुरुले भन्नुभयो, रबिन, म तपाईँको प्रश्नको उत्तर दिन तयार छु, तर तपाईँले एउटा काम गर्नुपर्छ। रबिनले भने, के काम गुरु, म गरिहाल्छु नि। तब गुरुले भन्नुभयो, तिमीले केही काम गर्नु पर्दैन, अब राम्रोसँग ध्यान दिएर सुन। तब गुरुले भन्न थाल्नुभयो, जीवन बर्बाद बनाउने बानीहरूको बारेमा केही विचार गर्दा त्यस्ता बानीहरू र प्रवृत्तिहरूको विश्लेषण गर्न महत्त्वपूर्ण छ, जसले व्यक्तिको विकास र सुख समृद्धिमा नकारात्मक प्रभाव पार्न सक्छ। आलस्यले जीवनलाई प्रभावित गर्न सक्छ। जब व्यक्तिले नियमित रूपमा आलस्य गर्छ, महत्त्वपूर्ण कार्यहरूमा ध्यान दिँदैन, त्यसले दीर्घकालीन रूपमा असर गर्न सक्छ वा उसलाई असफलता र तनाव निम्त्याउन सक्छ। नकारात्मक सोचले जीवनलाई बर्बाद बनाउने भूमिका खेल्न सक्छ। जब व्यक्ति आफूमा आशा र आत्मविश्वास नहुनु त्यसले मानसिक स्वास्थ्यमा असर पुर्याउँछ र सफलता प्राप्त गर्नमा कठिनाइ हुन्छ। अस्वस्थ जीवनशैली जस्तै अस्वास्थ्यकर खानपान, अनियमित शारीरिक व्यायाम र अत्यधिक तनावले पनि जीवनलाई प्रभावित गर्न सक्छ। यो बानीहरूले दीर्घकालीन स्वास्थ्य समस्याहरू निम्त्याउँछन्, समग्र जीवनको गुणस्तरलाई कमजोर पार्छन्। अनुशासन र समयको व्यवस्थापनमा कमी, विशेष गरी लगनशीलता र प्राथमिकता निर्धारणमा ध्यान नदिनाले व्यक्तिको व्यक्तिगत र व्यावसायिक जीवनमा अवरोध ल्याउँछ। यी बानीहरूको सुधार गर्न र सकारात्मक सोच र व्यावहारिक योजनासहित जीवनलाई व्यवस्थित गर्न सक्नु भनेको जीवनलाई थप समृद्ध र सफल बनाउने आधार हो। रबिन, अब म तपाईँलाई ती छ बानीहरू भन्नेछु जसले मानिसको शारीरिक, मानसिक र आर्थिक रूपमा असर गर्छ वा कमजोर बनाउँछ। तपाईँलाई बर्बाद बनाउने पहिलो बानी हो आवश्यकताभन्दा धेरै खानु। खाना हाम्रो शरीरको लागि महत्त्वपूर्ण छ, तर धेरै खाना खानु वा चाहिनेभन्दा धेरै खानुले हाम्रो स्वास्थ्यलाई असर गर्दछ। हामी हाम्रो शरीरलाई स्वस्थ राख्न विभिन्न चिजहरू गर्छौँ, तर जब त्यही कुरा बानीमा परिरत हुन्छ, त्यही कुरा लतमा परिरत हुन्छ, तब त्यो शरीरको लागि हानिकारक हुन्छ। हामीले दिनभरि केही न केही खाने मानिसहरू देखेको छौँ, उनीहरू प्राय खाइरहन्छन्। कहिलेकाहीँ कसैले उनीहरूलाई केही प्रस्ताव गरेमा उनीहरू खान अस्वीकार गर्दैनन्, जबकि हामीले हेर्ने हो भने तपाईँको शरीरमा जाने हरेक खानेकुरा तपाईँको शरीरको लागि फाइदाजनक हुन्छ, तर चाहिनेभन्दा धेरै खाएमा त्यही खाना विषाक्त बन्न पनि सक्छ। त्यसैले हामीले सबैभन्दा पहिले खानामा ध्यान दिनुपर्छ। हामी के खान्छौँ र कति खान्छौँ, शरीरलाई चाहिने कति मात्रा हो त्यो मात्रै खानुपर्छ। हामीले कति व्यायाम गरिरहेका छौँ र कति मेहनत गरिरहेका छौँ त्यो पनि हामीले हेर्नुपर्छ। यदि शरीरलाई आवश्यक छ भने हामीले क्यालोरीहरू लिनुपर्छ, धेरै क्यालोरी खपत हुनेछ, धेरै क्यालोरीहरू बर्न हुनेछ, अर्थात् तपाईँको मेहनत कम हुनेछ। त्यसैले तपाईँको शरीरको लागि धेरै हानि हुनसक्छ, यसले तपाईँको शरीर र दिमाग दुवैलाई कमजोर बनाउँछ। तपाईँको शरीर कमजोर हुँदा तपाईँको दिमाग कमजोर हुन्छ, तपाईँको व्यवसाय, तपाईँको जागिर, तपाईँको प्रगति आदि प्रभावित हुन्छ, यसले सबै कुरालाई असर गर्छ। तपाईँलाई बर्बाद बनाउने दोस्रो बानी हो धेरै खर्च गर्नु। यदि तपाईँले कमाएको धनभन्दा धेरै खर्च गर्नुभयो भने सम्झिनुहोस्, तपाईँको जीवन बर्बाद हुँदैछ। यदि कुनै व्यक्तिले आफूले कमाएको भन्दा बढी खर्च गर्छ भने ऊ प्राय समस्यामा पर्न सक्छ, किनकि तपाईँले कमाएको भन्दा बढी खर्च गर्दा तपाईँलाई धेरै समस्याहरू निम्त्याउँछ। यो बानीले मानिसलाई सधैँ आर्थिक तनावमा पार्छ। पैसा अभावको समस्या यस्तो समस्या हो जुन समस्या सजिलै हल गर्न सकिँदैन, यो भोगेको व्यक्तिले मात्र बुझ्न सक्छ। पैसा नहुँदा दिमागले पनि काम गर्दैन, यो रङ्गीन संसारलाई पनि बेकारको लाग्न सक्छ। मानिसहरूले धेरै खर्च गर्छन्, आवश्यकताभन्दा धेरै खर्च गर्छन्,
हामी ती चीजहरू किन्छौँ जुन हामीलाई आवश्यक छैन, किनभने हामीले केही मानिसहरूलाई प्रभावित गर्न, केही मानिसहरूलाई देखाउनको लागि भए पनि खर्च गर्ने गर्छौँ। यो बानीले मानिसलाई बर्बाद बनाउँछ। कल्पना गर्नुहोस् त, हामीले मन नपराउने मानिसहरूलाई प्रभावमा पार्न अतिरिक्त चिजहरू किन्नु कतिको विडम्बना पूरो हुन्छ। यसो गर्दा हाम्रो किस्ताहरू बढ्छ, हामी धेरै खर्च गर्छौँ। त्यसैले हामीले आफ्नो जीवनमा सधैँ एउटा नियम राख्नुपर्छ कि हाम्रो खर्च हाम्रो आम्दानीभन्दा कम हुनुपर्छ। तब मात्र धनी बन्न सक्नुहुन्छ, वा आफूलाई आवश्यक परेको बेलामा अरूसँग झुक्नु पर्दैन। तब मात्र व्यक्ति निरन्तर सफल भई प्रकाश फैलाउन सक्छ। तर मानिसलाई बर्बाद बनाउने तेस्रो बानी हो धेरै सोच्नु। अत्यधिक सोचाइले मनलाई धेरै व्यस्त राख्छ। कयौँ मानिसले हाम्रो जीवनमा नआउने समस्याको बारेमा सोच्छन्, कल्पना गर्छन्। यो बानीले मान्छेलाई बर्बाद गर्छ। कयौँ पटक यस्तो हुन्छ कि मानिसले ती समस्याहरूको बारेमा सोच्दछ। हामी यति धेरै तनाव लिन्छौँ, यदि भविष्यमा यस्तो भयो भने के होला, यो काम पुरा भएन भने के होला, यस्ता समस्या धेरै छन्। अब हामी ती समस्याहरूको बारेमा सोचिरहन्छौँ जुन हाम्रो जीवनमा अवस्थित छैन। हाम्रो जीवनमा केवल दुई प्रकारका समस्या छन्। एउटा समस्या हो जसलाई हामीले समाधान गर्न सक्छौँ, र केही समस्याहरू छन् जसको समाधान हाम्रो नियन्त्रणमा छैन। त्यसैले तपाईँले समाधान गर्न नसक्ने समस्याको बारेमा तनाव लिनु पर्दैन। यो समस्याको समाधान हामीले गर्न सक्दैनौँ, यसबाट छुटकारा पाउन सकिँदैन। तनाव लिनुको कुनै फाइदा छैन। बरु धेरै सोच्ने कारणले तपाईँमा डिप्रेसनको जन्म हुन्छ, र डिप्रेसनका कारण धेरै गलत कदम चाल्ने गरेको पाइन्छ। अनि सोचाइले मानसिक रूपमा कमजोर बनाउँछ। धेरै सोच्नु तब आउँछ जब हामी आवश्यकताभन्दा धेरै खाली हुन्छौँ। त्यसैले केही महत्त्वपूर्ण काममा आफूलाई व्यस्त राख्नुहोस्, यसलाई फलदायी राख्नुहोस्। यदि कुनै काम छैन भने राम्रो किताब पढ्नुहोस्, राम्रो प्रेरक भिडियो हेर्नुहोस्, राम्रो कोर्स गर्नुहोस्, तर धेरै सोच्नबाट जोगिनुहोस्। नयाँ लक्ष्यहरू सेट गर्नुहोस्। तपाईँले आजसम्म हासिल गर्नुभएको स्थान, तपाईँले आजसम्म सिकेका कलाहरू, तपाईँले आजसम्म हासिल गरेका उपलब्धिहरू, यो तपाईँको सम्पत्ति हो। यो एक क्षेत्र भन्छ, तपाईँले जे चाहनुहुन्छ तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यो एक कम्फर्ट जोन बन्छ जबसम्म तपाईँले नयाँ लक्ष्यहरू सेट गर्नुहुन्न। आफ्नो विकासको लागि लक्ष्यहरू हुनु धेरै महत्त्वपूर्ण छ। नयाँ नयाँ चुनौती दिएर हामी आफ्नो नयाँ क्षमतालाई महसुस गर्छौँ। जब हामी आफैमा नयाँ क्षमतालाई महसुस गर्दैनौँ, तब धेरै पटक जटिल भावनाको शिकार बन्नेछौँ। तसर्थ हामीले निरन्तर नयाँ नयाँ कुराहरू घोषणा र तयारी गर्नुपर्छ, ताकि हाम्रो क्षमता निरन्तर बढ्दै जाओस्। यदि हामीले त्यसो गरेनौँ भने कतै हामी आफैलाई कमजोर बनाउँछौँ। हामीलाई बर्बाद बनाउने चौथो बानी हो आश्रित हुनु। जो आफ्नो कमाइ र आफ्नो कामको लागि अरूमा धेरै निर्भर हुन्छन्, ती मानिसहरूले कहिल्यै सुखी जीवन बिताउन सक्दैनन्। कसैमा धेरै भर पर्दा कतै न कतै इज्जत कम हुन्छ। कतै त्यो व्यक्तिले तपाईँलाई गाली गर्छ, कतै तपाईँ महत्त्वपूर्ण व्यक्ति होइन भनेर इज्जत गर्दैन, या तपाईँ महत्त्वपूर्ण व्यक्ति होइन भन्ने महसुस गराइन्छ। आश्रित जीवन बिताउने धेरै मानिसहरूले कहिले मूल्य पाउँदैनन्। तपाईँ मानसिक रूपमा कहिले स्वतन्त्र हुन सक्नुहुन्न। तपाईँले चाहे जस्तो जीवन जिउन कहिले सक्नुहुन्न। कि म यसरी गर्छु, म जे भन्छु म भन्छु, म त्यसरी नै सफलता पाउँछु। तपाईँ प्रायः तपाईँको हरेक आवश्यकताको लागि आफैमा निर्भर हुनुहुन्छ। तपाईँ अरूलाई हरेक कामको लागि आशाको नजरले हेर्न सक्नुहुन्छ, र कतै तपाईँ आफैलाई मानसिक रूपमा कमजोर मान्न थाल्नुहुन्छ। तपाईँसँग कुनै घटना घट्यो, त्यसमा तपाईँले कस्तो प्रतिक्रिया दिनुभयो, त्यो एकदमै महत्त्वपूर्ण कुरो हो। धेरै पटक हामी धेरै प्रतिक्रियाशील हुन्छौँ। हामी हाम्रो सम्बन्धमा धेरै सक्रिय हुन्छौँ। प्रतिक्रियाशील हुनु भनेको धेरै रिसाउनु, धेरै भावनात्मक हुनु। क्रोधको कारणले धेरै पटक हामी हाम्रो विशेष सम्बन्धहरू तोड्छौँ। यदि हामीले एउटा सानो घटनाबारे बस्ने हो भने हाम्रो जीवनमा सधैँ यस्ता धेरै सुन्दर सम्बन्धहरू हुनसक्छ जुन त्यो सानो घटनाले नष्ट गर्न सक्दैन। नियन्त्रण गर्न नसक्दा हाम्रा मिल्ने साथीहरू हाम्रो जीवनबाट टाढा जान सक्छन्। जब नकारात्मक भावनाहरू आउँछन्, हामीले प्रतिक्रिया दिनु हुँदैन। सफल व्यक्तिहरू ती हुन् जसलाई थाहा छ कि यदि उनीहरूले कहिले नराम्रो अपिल गरिरहेका छन्, उनीहरू कहिलेकाहीँ मानसिक रूपमा आफूलाई मुहार लगाउँछन्, एक्लोपनमा जान्छन्, एक्लै बसेर सोच्छन्, समय निकालेर विश्लेषण गर्छन्, कसैलाई प्रतिक्रिया दिँदैनन्, मानिसको जीवनमा यस्तो कसरी हुन्छ भनेर गहन रहिरहन्छन्। त्यसैले त तपाईँलाई भन्छु, कृपया प्रतिक्रियाशील नबन्नुहोस्। प्रतिक्रियाशील भएर हामी आफैमा सम्बन्धहरू छन्, हाम्रो जीवनमा पनि व्यापारहरू छन्, ग्राहकहरू छन्, मानिसहरूसँग कम्युनिकेसन पनि कम छ, र यसले गर्दा हानि मात्र गर्छ।
प्रतिक्रिया दिनुको सत्ता घटनाको विश्लेषण गरी उचित समाधान खोज्नुपर्छ। हामीले जवाफ दिनुपर्छ। हामीलाई बर्बाद पार्ने पाचक बानी हो टिभी मोबाइल धेरै हेर्नु। अरूको सामान्य रूपमा टिभी हेर्दै हुनुहुन्छ। कुनै पनि व्यक्ति दिनको 4-5 घन्टा टिभी अगाडि बसेर टिभी कार्यक्रमहरू हेरिरहने गरेको देखिन्छ। टिभी हेर्नुको सबैभन्दा ठुलो बेफाइदा भनेको तपाईँको दिमागको उत्पादकता हराउनु वा तपाईँको दिमागमा त्यस्ता भावनाहरू आउनु हो। टिभीवासीहरूले उनीहरू जे देखाउन खोजिरहेका छन् त्यो सत्य हो भनेर बाहिर राख्छन्। टिभीमा यस्ता कार्यक्रम हेर्दा जहाँ समाचार सुनाइन्छ, घिरित भाषण दिइन्छ वा रोएको पीडा महसुस हुन्छ, यो सबै देखेपछि तपाईँ मानसिक रूपमा विचलित हुनुहुनेछ भन्ने कुरा कहिले याद गर्नुभएको छ? टिभी हेर्नु एक थकाइको काम हो। टिभी हेर्नु आफैमा तपाईँको दिमागको लागि थकित हुन्छ किनभने तपाईँले त्यहाँ विनाशकारी चिजहरू हेर्नुहुन्छ। त्यसैले सामान्यतया मानिसहरूले यसलाई हेर्दैनन्। त्यसैले म भन्छु कि टिभी हेर्नु भनेको समयको बर्बादी मात्र हो। जो सफल हुन्छन् उनीहरू टिभी हेर्नको सत्ता किताब पढ्न थाल्छन्। यदि कसैले 24 घन्टामा 5-6 घन्टा टिभी हेर्छ भने त्यो उसको जीवनमा बेकार बनाउ त्यो उसको जीवनलाई बेकार बनाउँछ। टिभी हेर्न चाहनुहुन्छ भने दिनको 10-20 मिनटका लागि कार्यक्रमहरू मात्र हेर्नुहोस्, जुन कार्यक्रम धेरै महत्त्वपूर्ण जानकारी दिइनेछ, जुन ज्ञान त्यहाँबाट प्राप्त गर्न चाहनुहुन्छ। यदि तपाईँसँग व्यक्तिगत रूपमा छनौट गरिएको कुनै कार्यक्रम छ जुन कार्यक्रमले तपाईँको लागि फाइदा गर्छ त्यो मात्र हेर्नुहोस्। जीवन बर्बाद बनाउने 6 बानी हो आफ्नो स्वास्थ्यको ख्याल नगर्नु। स्वास्थ्य सबैभन्दा ठुलो धन हो, यो कुरा मानिसले सधैँ सम्झनुपर्छ। तर स्वास्थ्यमा समस्या हुँदा मात्रै यो कुरा दिमागमा आउँछ। प्रायः मानिसहरूले स्वास्थ्यलाई आफ्नो अन्तिम सम्पत्तिको रूपमा राख्छन् र सबै कुरालाई प्राथमिकता राख्छन्। यदि तपाईँको स्वास्थ्य राम्रो छैन भने तपाईँको धन पनि कुनै अर्थ रहँदैन, तपाईँको धनको पनि कुनै अर्थ रहँदैन। स्वास्थ्य शीर्ष प्राथमिकताहरूमध्ये एक हो। तपाईँ के खाँदै हुनुहुन्छ, के पिउनु भएको छ, तपाईँ कस्तो व्यायाम गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो दिमागमा कस्तो प्रकारका विचारहरू ल्याउनुहुन्छ, तपाईँ आफ्नो दिमागमा कस्तो प्रकारका विचारहरू राख्नुहुन्छ, यो धेरै महत्त्वपूर्ण छ। तपाईँ कति बलियो हुनुहुन्छ, मानसिक रूपमा कति परिपक्व हुनुहुन्छ, यो सबै तपाईँको स्वास्थ्यको एउटा हिस्सा हो। त्यसैले अवश्य आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र जो आफ्नो स्वास्थ्यको ख्याल गर्दैनन् उनीहरूले यसको ठुलो मूल्य चुकाउनु पर्छ। तपाईँको एउटा कुरा सफलताको लागि एउटा काम छनौट गर्नु धेरै महत्त्वपूर्ण छ। यो कामलाई आफ्नो जीवनमा आफ्नो पहिचान बनाउनु पर्छ भन्ने थाहा पाउनु धेरै महत्त्वपूर्ण छ। जबसम्म व्यक्तिसँग उसको काम हुँदैन तबसम्म ऊ भत्किरहन्छ। 3 महिना पहिले नराम्रो काम गरेर 3 महिनापछि बिल्कुलै फरक काम गरेको भेटिनेछ। 1 वर्षपछि भेट भयो भने धेरै फरक काम गरेको पाइनेछ। के तिनीहरू निरन्तर विचलित हुनेछन्? तिनीहरू प्रतिक्रियाबाट गुज्रिरहन्छन्? तिनीहरू कुनै पनि कामको पुरा मूल्य चुकाउँदैनन्? तिनीहरू आफ्नो काममा निपुण हुँदैनन्? तिनीहरूले कुनै काममा निपुणता हासिल गर्दैनन्? तपाईँले ठुलो सफलता तब मात्र पाउनुहुनेछ जस्तो मार्क जुकरबर्गले आफ्नो कामलाई आफ्नो पहिचान बनाएको छ, उसले फेसबुकलाई आफ्नो पहिचान बनाएका छन्, सचिनले क्रिकेटलाई आफ्नो पहिचान बनाएका छन्। त्यसै गरी तपाईँले आफ्नो जीवनमा आफ्नो एउटा काम रोज्नुपर्छ। हरेक मानिसको आफ्नै पहिचान हुन्छ, एउटा कुरा तय गर्नुपर्छ। नत्र निरन्तर भौटारिनेले मनमा कयौँ पटक यस्तो लाग्न थाल्छ कि मेरो जीवनको कुनै अस्तित्व छैन। वास्तविकता यो हो कि मान्छेले आफ्नो एउटा काम रोज्दा ठुलो गल्ती गर्छ। त्यसपछिको कुरो भनेको फाइदा महसुस नहुनु हो, अर्थात् लगातार आफूलाई कमजोर थान्ने, आफूलाई अरूभन्दा कम थान्ने, आफूलाई अरूसँग तुलना गरिरहनु। अर्थात् जब हामी हेर्छौँ यो मान्छे हामीलाई लाग्छ म उहाँ जस्तो छैन, जब हामी उसलाई हेर्छौँ हामीलाई लाग्छ कि म उहाँको पक्षमा छु कि उहाँको व्यक्तित्व यस्तो छ, उहाँ त्यस्तै हुनुहुन्छ, उहाँ गोरो हुनुहुन्छ, उहाँ कालो हुनुहुन्छ, ऊ अग्लो छ, ऊ धनी छ, ऊ धेरै स्मार्ट देखिन्छ। यस्ता धेरै कुराहरूमा हामी आफूलाई अरूसँग तुलना गरिरहन्छौँ, यसले हामीलाई धेरै कमजोर बनाउँछ। त्यसैले आफूलाई अरूसँग तुलना कहिले पनि गर्नु हुँदैन। यसपछि व्यक्तिले आफ्नो जीवनमा कुनै ठुलो प्रयास गर्दैन अनि एउटा डर हाम्रो मनमा प्रवेश गर्छ। संसारमा हरेक व्यक्ति एक विशेष व्यक्ति हो। प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिलाई केही दिएको छ र हामीले आफ्नो योग्यतालाई हेर्नुपर्छ र कमी कमजोरीहरूमा क्लिक गर्नु हुँदैन। यदि तपाईँले आफैमा कमी कमजोरी खोज्नुभयो भने प्रशस्त भेटाउनुहुनेछ। त्यसैले आफूमा भएका कमी कमजोरी खोज्नुभन्दा पनि आफूमा लुकेको कला खोज्नुहोस्, तब मात्र तपाईँले सफलता पाउनुहुनेछ। जिन्दगीमा प्रगति हुन्छ। सफलताको सबैभन्दा ठुलो शत्रु बितेका दिन र भविष्यको चिन्ता हो।
त्यो मान्छेले बुझ्दैन कि मेरो दिन कसरी बित्यो, मैले के गरे, म के गर्दैछु। त्यसैले तपाईँले जे गरिरहनु भएको छ त्यही गर्नुहोस्। जुन काम तपाईँले मनदेखि गरिरहनु भएको छ यो होइन कि बितेका घटनाहरूलाई सम्झेर दुःखी बन्नुहुन्छ या भविष्यलाई सम्झेर तनावमा बस्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। आजको लागि म बिदा हुन चाहन्छु, अब अर्को भिडियोमा भेटौँला। हस्त, नमस्कार।